नमस्कार देश तथा विदेशमा बस्नु भएको तपाईहरु सम्पूर्ण साथीहरुलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा उपकार लघुवित्त कम्पनीको आइपीओ भोलि बाँडफाँड हुँदै छ। यस कम्पनीको आइपीओ कति जनालाई पर्छ, पहिलो कारोबार कतिमा हुनेछ, आइपीओ परेपछि बेच्ने कि राख्ने, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा तपाईहरुलाई दिने छु। भिडियो अन्तिमसम्म हेर्दिनु होला। र नेपाली शेयर बजार सम्बन्धी तपाईहरुका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरुको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। उपकार लघुवित्त कम्पनी ऐन 2063 तथा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 अन्तर्गत स्थापित भएको उपकार लघुवित्त कम्पनी रजिस्ट्रार कार्यालय बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 11 अवस्थित रहेको छ। यस लघुवित्त वित्तीय संस्थाको कारोबार स्थान लुम्बिनी प्रदेशमा रहेको छ। आर्थिक वर्ष 2078-79 असोज मसान्तसम्म वित्तीय संस्थाले 10 जिल्लाहरूमा आफ्नो आर्थिक कारोबार 32 शाखा मार्फत गर्दै आइरहेको छ। यस कम्पनीको अधिकृत पुँजी 8 करोड रुपियाँ मात्र रहेको छ भने यस कम्पनीको जारी पुँजी 6,56,25,000 रुपियाँ रहेको छ र यस कम्पनीको चुक्ता पुँजी 4,20,00,000 रुपियाँ रहेको छ हाल। र यस कम्पनीको आइपिओ बिक्रीपछि यस कम्पनीको चुक्ता पुँजी 6,56,25,000 रुपियाँ पुग्नेछ। यस कम्पनीको सेयर स्वामित्व संस्थापकसँग आइपिओ बिक्रीपछि 64% हुनेछ भने सर्वसाधारणसँग यस कम्पनीको स्वामित्व 36% हुनेछ। यस कम्पनीमा सबैभन्दा धेरै सेयर महिला उपकार मञ्च कोलपुर 11 पाकेको 2,81,400 कित्ता सेयर स्वामित्व रहेको छ भने पर्वु बैङ्कको 60,000 कित्ता सेयर स्वामित्व रहेको छ। यस उपकार लघुवित्त कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस 2077-78 सालको आर्थिक वर्षको 140 रुपियाँ रहेको छ भने प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु 403.91 रुपियाँ रहेको छ। यस कम्पनीको वित्तीय रिपोर्ट एकदमै राम्रो रहेको छ भनेर हामीले भन्न सक्छौँ। र यस कम्पनीको पहिलो कारोबार 403.91 रुपियाँदेखि 1,211 रुपियाँभित्रमा हुनेछ। र यस कम्पनीको आइपिओ माथिल्लो रेसमा पहिलो कारोबार भयो भने 1,211 रुपियाँ 73 पैसामा हुनेछ भने तल्लो रेन्जमा पहिलो कारोबार भयो भने 403.91 रुपियाँमा हुनेछ। यस बिचमा पनि यस कम्पनीको पहिलो कारोबार हुन सक्नेछ। र यस कम्पनीले 2080-81 इपिएस 260 रुपियाँ पुर्याउने लक्ष्य राखेको छ भने बुक भ्यालु 836 रुपियाँ पुर्याउने कम्पनीको लक्ष्य रहेको छ। र यस कम्पनीको 2076-77 सालको अडिट गरिएको रिपोर्ट अनुसार इपिएस 5.91 रुपियाँ रहेको छ भने बुक भ्यालु 265.64 रुपियाँ रहेको छ। यस कम्पनीको इपिएस बुक भ्यालु बढ्दै गएको देखिन्छ र यो कम्पनीको रिपोर्ट अनुसार धेरै राम्रो कम्पनी हो भनेर हामीले भन्न सक्छौँ। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको साधारण सेयर आइपिओको बाँडफाँड अर्थात् भोलि शुक्रबार हुने भएको छ। कम्पनीको आइपिओ बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडका अनुसार उक्त आइपिओ वैशाख 9 गते शुक्रबार क्यापिटलको कार्यालय हात्तीसार काठमाडौँमा बिहान 8 बजे गरिनेछ। उक्त साधारण सेयर आइपिओको प्री अलटमेन्ट हिजो वैशाख 6 गते मङ्गलबार सम्पन्न भएको थियो। कम्पनीले चैत 25 गतेदेखि चैत 30 गतेसम्म प्रतिकिता रु 100 को दरले 2,36,25,000 रुपियाँ बराबरको 2,36,250 कित्ता आइपिओ निष्कासन गरेको थियो। जसमध्ये जारी पुँजीको 0.5% अर्थात् 3,281 कित्ता सेयर लघुवित्तका कर्मचारीहरूका लागि सुरक्षित गरिएको छ भने 5% अर्थात् 11,813 कित्ता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ। बाँकी 2,21,156 कित्ता साधारण सेयर सर्वसाधारणका लागि कम्पनीले छुट्याएको थियो। अन्तिम दिनसम्म 24,31,170 जना लगानीकर्ताले 2,75,56,230 कित्ताका लागि आवेदन दिएका छन्। यो सर्वसाधारणका लागि छुट्याएको भन्दा 124.64 गुणा धेरै हो।
मागभन्दा धेरै आवेदन परेको हुनाले कम्पनीको आइपिओ गोलापर्थाबाट बाँडफाँड गरिनेछ र यस कम्पनीको आइपिओ तपाईँहरूले 10 किता मात्र पाउनुहुनेछ भने भाग्यमानी 6 जनाले 11 11 किता पाउनेछन्। 22,115 जनालाई 10 10 किताको दरले यस कम्पनीको सेयर पर्नेछ र तपाईँ पनि 22,115 जनाभित्र पर्नुहोस् मेरो तर्फबाट शुभकामना छ। र यो एकदमै थोरैजनालाई पर्ने आइपिओ, जसलाई पर्नेछ उसको भाग्य चम्किनेछ। र यस कम्पनीको आइपिओ जीवन विकास लघुवित्त महिला लघुवित्तको हाराहारीमा पुग्ने अवस्था त अहिले देखिँदैन, तर यस कम्पनीको रिपोर्ट हेर्दाखेरि नेस्टो लघुवित्त कम्पनीको हाराहारीमा पुग्न सक्नेछ। अर्थात् यस कम्पनीको आइपिओ प्रति किता 3,000 आसपास पुग्नेछ र नेस्टो लघुवित्त कम्पनीको आइपिओ पनि 3,300 प्रति किता पुगेर अहिले अलिकति तल आइएको छ। यसरी हेर्दा एकस कम्पनीको आइपिओ पनि हामीले राम्रो कम्पनी भनेर भन्न सक्छौँ। लघुवित्त कम्पनी भएको कारणले तपाईँहरूले बेच्न हतार भने गर्नु पर्दैन। यो एकदमै थोरैजनालाई पर्ने कम्पनी भएको कारणले गर्दा यस कम्पनीको माग अलिकति बढी हुने भएको कारणले अलिकति माथि पनि पुग्न सक्ने देखिन्छ। र नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र आइपिओको रिजल्ट हेर्नका लागि यस भिडियोको तलपट्टि डिस्क्रिप्सनमा आइपिओ रिजल्ट हेर्ने लिङ्क राखिदिएको छु। त्यहाँ गएर तपाईँहरूले आइपिओको रिजल्ट हेर्न सक्नुहुनेछ। भोलि शुक्रबार तपाईँहरूले रिजल्ट हेर्न पाउनुहुनेछ। 10 बजेतिर तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुनेछ। आइपिओ 8 बजे बाँडफाँड हुनेछ भने 1-2 घन्टापछि रिजल्ट प्रकाशित हुनेछ। र यस कम्पनीको आइपिओ तपाईँहरूलाई पनि परोस् मेरो तर्फबाट शुभकामना छ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो भने म लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।